दर्शकबिन नमस्कार। सामाजिक क्षेत्र तथा विकास निर्माणका विविध गतिविधिहरूसँग सरोकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा उत्पादित बहुउपयोगी कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरे हो। दर्शकबिन, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोनाका कारण केही समयका लागि बन्द हुन गएको यस कार्यक्रम यो सातादेखि पुनः प्रसारण हुँदैछ। हरेक साताको यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले देशव्यापी विकास निर्माणका विविध गतिविधिहरू तथा सोही क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। दर्शकबिन, आजको प्रस्तुतिमा हामीले प्रदेश नम्बर 3 का भौतिक पूर्वाधार तथा विकास मन्त्री एवं लामो समयदेखि राजनीतिक क्षेत्रमा रहेर देशको विकास क्षेत्रमा ठूलो योगदान पुर्याउनु भएका माननीय श्री रामेश्वर फुयालसँग केही भनाइहरू लिएका थियौँ। सोही सन्दर्भको एक रिपोर्ट। नमस्कार। नेपाल स्वर्ग जस्तै छ। यहाँका स्रोत र साधनको अधिकतम परिचालनद्वारा जनताको जीवनलाई ठूलो परिवर्तन ल्याउन सकिन्छ। यसका लागि बागमती प्रदेश सरकारले स्थायी राजधानी हेटौँडा तय गरिसके पछाडि नाम बागमती प्रदेश टुङ्गो गरिसकेपछि हामीले विकासको गतिलाई अगाडि बढाउन प्रयास गरिरहेका छौँ र त्यही क्रममा यस आर्थिक वर्ष 77-78 मा स्वच्छ बागमती प्रदेश अभियान हामीले अगाडि बढाइरहेका छौँ। त्यसलाई हरित बागमती प्रदेश भन्ने कार्यक्रम दिएका छौँ र त्यो निर्माणको लागि हामीले श्रम परिचालनलाई विशिष्ट जोड दिएका छौँ र त्यसका लागि 66 नै निर्वाचन क्षेत्रमा रु 15 लाखका दरले विनियोजित गर्ने, सिँचाइको क्षेत्रमा काम गर्ने, यसैगरी सडक निर्माणको क्षेत्रमा काम गर्ने, उत्पादन वृद्धिका लागि काम केन्द्रित गर्ने, पर्यावरणको क्षेत्रमा काम गर्ने, नदी नियन्त्रणको क्षेत्रमा काम गर्ने, साथै उद्यान निर्माणको क्षेत्रमा काम गर्ने, यी सबै कामहरू कोभिड-19 को महामारीले संसारलाई आक्रान्त बनाइरहेको छ त्यो पराजित गर्नको लागि श्रम परिचालनको योजना बनाउने सामान्यतया हाम्रो बागमती प्रदेश सरकारको योजनामा यो हिउँद श्रम परिचालनको हिउँद हुनेछ। उत्पादन वृद्धिमा हामी जोड दिनेछौँ र हाम्रो देशलाई, हाम्रो प्रदेशलाई यहाँ स्रोत र साधनको प्रचुर सम्भावना भएको प्रदेश भएको हुनाले पूर्ण उज्यालो कार्यक्रम हामी सङ्घ, प्रदेश र स्थानीय तह मिलेर गर्छौँ। उज्यालोलाई पनि सँगै लान्छौँ, उत्पादन वृद्धिको कामलाई पनि सँगै लान्छौँ। त्यति मात्रै होइन, बेघर बारहरूलाई घरबारका लागि जनता आवास कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम मार्फत आवास नभएकालाई आवास दिने, आवाज नभएकाहरूको सेवामा प्रदेश सरकारलाई पुर्याउने, बागमती प्रदेश सरकारलाई पुर्याउने, स्थानीय तहको एकीकृत योजना सँगै जोडेर लिएर जाने, केन्द्र सरकारको कार्यक्रमलाई पनि हामी जोडेर लिएर जान्छौँ। त्यसो हुँदा हाम्रो यो बागमती प्रदेश स्वच्छ बागमती प्रदेश अभियानको रूपमा अगाडि बढ्छ र यसका लागि हामीले भनेका छौँ यो आर्थिक वर्ष 77-78 को बजेटमै हामीले सम्बोधन गरेका छौँ कि विद्यमान कोभिड-19 को विश्वव्यापी महामारीबाट आम नेपालीले विदेश र स्वदेशमा समेत रोजगारी गुमाएको अवस्थामा विदेशमा सिकेको सिपको प्रयोग तथा रोजगारमा राहत स्वरूप पूर्वाधार आत्मनिर्भर रोजगार कार्यक्रम 66 वटै निर्वाचन क्षेत्रमा सञ्चालन गर्न प्रति निर्वाचन क्षेत्र रु 15 लाखका दरले विनियोजन भएको छ। यो कार्यक्रम प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूसहित जनताको बृहत सहभागितामा सञ्चालन हुनेछ। विनियोजित रकमबाट सिँचाइ, तटबन्ध, सडक, खानेपानी, सरसफाइ, तालतलैया, पोखरी, उद्यान जस्ता भौतिक पूर्वाधार निर्माणको काममा परिचालित हुनेछ। सार तत्त्वमा भन्यो भने उत्पादनका लागि हामी खर्च गर्छौँ, श्रम परिचालित गर्छौँ। यसमा मुख्यमन्त्रीज्यूहरू
प्रदेश सभाका सदस्यहरू, प्रतिनिधि सभाका र राष्ट्रिय सभाका सदस्यज्यूहरूलाई पनि हामी आमन्त्रण गर्छौँ, अनुरोध गर्छौँ। गाउँपालिका र नगरपालिका मेयरदेखि वडा सदस्यहरूसम्म परिचालित हुनुहुनेछ। नागरिक समाजका हिसाबले सबै राजनैतिक पार्टीहरू राष्ट्रिय झन्डा बोकेर श्रम परिचालनमा आउनुहुनेछ। म आम जनतालाई आह्वान गर्नेछु, यो पटक यो हिउँद श्रमको हिउँद बनाऊ, उत्पादन वृद्धिको हिउँद बनाऊ र हरेक मान्छेहरूले निर्माण मात्र होइन, खुसी निर्माणको पनि आफैले श्रम गरेपछि त त्यो खुसी पनि बेग्लै हुन्छ होला, त्यो नवनिर्माणमा हामी लाग्नेछौँ। यसरी हामी बागमती प्रदेशलाई स्वच्छ बागमती प्रदेश अभियान अगाडि बढ्नेछ। यो अभियानले जनतामा एउटा उत्साह पैदा गर्दछ भने श्रम गर्नेहरू साना होइनन्, कर्म गर्नेहरू साना होइनन्, श्रम सानो हुँदैन, छोरी मान्छेहरू सानो हुँदैनन् र गाउँ सानो हुँदैन अथवा तल होइन। गाउँ र सहर सुविधाले बराबरी, छोरा र छोरी हकले बराबरी, त्यसै गरी शारीरिक श्रम र मानसिक श्रम सम्मान बराबरी। यस्तो नेपाल निर्माण गर्न बागमती प्रदेश सरकारले, भौतिक पूर्वाधार मन्त्रालयले नै यसको संयोजन गर्छ। हामी श्रमलाई यो हिउँद श्रममय बनाउनेछौँ, त्यो दिशामा जाने योजना छ। यसलाई बजेटमा व्यवस्थापन गरेका छौँ। धादिङदेखि मनरीसम्मको खण्डलाई र अर्को खण्डको रूपमा, चौथो खण्डको रूपमा बागमती प्रदेश सरकारले पुष्पलाल चक्रपथको परिकल्पना गरिरहेको छ। यो चक्रपथ बाहेक पनि हामी केही चक्रपथहरू बनाउँछौँ। पूर्वी चितवन चक्रपथ भनेर त्यसको परिकल्पना गरेका छौँ। सिन्धुली ठाउँ नछुटोस् भनेर त्यहाँ एउटा पुलको परिकल्पना गरेका छौँ। ठुलै पुल बन्छ भने काठमाडौँ उपत्यकाका 30 वटा निर्वाचन क्षेत्रलाई समेट्ने गरी 6 वटा बिन्दुबाट चक्रपथ निर्माणको भइरहेको काममा गति पैदा गर्नको लागि हाम्रो कामको प्रारम्भ हुन्छ। त्यस क्रममा साँखुबाट प्रारम्भ हुने काम जगडोलसम्म जान्छ एउटा खण्डको रूपमा। जगडोलदेखि बुढा नीलकण्ठ हुँदै टोखा हुँदै जितपुर फेदी हुँदै पाँचमाने भन्ज्याङ पनि हुँदै मुड्कुसम्मको भाग अर्को खण्डको रूपमा विकास गरिन्छ भने हामीले भीमढुङ्गाको नर्सरी भन्ज्याङदेखि शिवचटार हुँदै नयाँ नक्काप हुँदै थानकोटसम्मको भाग तेस्रो खण्डको रूपमा विकास गर्छौँ। र चौथो खण्ड थानकोटदेखि मातातीर्थ हुँदै कीर्तिपुरको पछिल्लो भाग हुँदै बागमतीसम्म आइपुग्छ, चल्नाखेलसम्म आइपुग्छ र चल्नाखेलबाट एउटा पुल प्रदेश सरकारले नै बागमतीमा पुल बनाउँछ, त्यसको हामीले डिपिआर बनाउँछौँ, पुल निर्माण गर्छौँ। र ललित घुम्ती हुँदै बिरुवासम्म पुगेर ललितपुरको खण्ड सकिन्छ भने बिरुवा सकिनासाथ तर्खालबाट गुन्डु हुँदै सुणाल हुँदै यो चक्रपथको भाग चाहिँ साँखुसम्म तेलकोट भन्ज्याङ हुँदै साँखु पुग्छ। यसरी 150 किलोमिटरको चक्रपथ बनाउने हामीले परिकल्पना गरेका छौँ। तपाईँले सुन्दा अचम्म पनि मान्न सक्नुहुन्छ, धेरै मान्छेले यति ठुलो बजेट छ, हामी के चाहन्छौँ भने जनताले खनिसकेको बाटो हो। हाम्रा शङ्खचक्र पनि यो बाटो खन्दा, यो चक्रपथ खन्दा यो शङ्खचक्र गुमेकै छन्, जनतासँगै खनेको हो। जनताले नै खुवाएको मकै भटमास खाएका हौँ, कुटो कोदालो उहाँले नै चलाउनु भएको हो। र यसको परिकल्पना गरिरहँदा मदन भण्डारी, राजनेता मदन भण्डारी संसदमा निर्वाचित भइरहनु भएको थियो। त्यो बेलामा जनताको बिचबाट हामीले ल्याएको सोच हो। यो सोच आज मूर्त रूप दिने अवस्था करिब बनेको छ। यसले उपत्यकाका 30 वटा निर्वाचन क्षेत्रलाई यसले समाविष्ट गर्छ। 26 वटा निर्वाचन क्षेत्र त भएरै बग्छ। यसलाई काठमाडौँ उपत्यका काठ चक्रपथको नाम दिएका छौँ। काठमाडौँ, ललितपुर र भक्तपुर तीनै जिल्ला समेट्छ भने मैले होइन भनेको पुष्पलाल चक्रपथले 10 वटा जिल्लालाई समेट्छ, 30 निर्वाचन क्षेत्र समेट्छ। काठमाडौँ उपत्यका काठ चक्रपथले भने 10 जिल्ला नै समेट्छ। पुष्पलाल प्रदेश चक्रपथले
चितवन जिल्ला छोड्थ्यो, चितवन जिल्लालाई पनि हामीले समेट्ने भयौँ। चितवनकै पूर्वी चितवन चक्रपथ भनेर बनाउँछौँ भने सिन्धुली जिल्ला छुनी मात्रै भएको हुनाले त्यहाँ एउटा पुल हामी जोड्छौँ। यी कामहरूले यो बागमती प्रदेश सरकारको परिकल्पना, भौतिक पूर्वाधार विकास मन्त्रालयको परिकल्पना पछाडि परेको क्षेत्रलाई सम्बोधन गर्नेछ। यो सम्बोधन गरिरहेको बखत छुट्ने भाग एउटा रुबी भ्याली हुने भयो। त्यसैले रुबी भ्याली एकीकृत विकास योजना, रुबी भ्याली बहुउद्देश्य एकीकृत विकास योजना, रुबी भ्याली एकीकृत विकास योजनाको परिकल्पना छ भने दोलखालाई अलि जोडै दिनुपर्ने भएको हुनाले दोलखा जुन आफैमा सुन्दर क्षेत्र छ, दोलखालाई सम्बोधन गर्नको लागि जिरी बहुउद्देश्य एकीकृत विकास परियोजनाको परिकल्पना गरेका छौँ। यसरी भौतिक पूर्वाधारको निर्माणको क्षेत्रमा चाहिँ हाम्रा दीर्घकालीन योजनाहरू बनेका छन्। यो सबै मध्येको पनि माउ योजना भनेको 103 वर्ष अगाडि सन् 1917 मा ब्रिगेडियर जनरल दिलजिङ थापाले चुरेमाई सुरुङ बनाउन जान्नुभएछ। उहाँको नेतृत्वमा बन्न सकेछ भने अहिले 21औं शताब्दीमा सुरुङको त आवश्यकता छ। सुरुङ युगको रूपमा अगाडि बढाउनुपर्छ। अब त्यो नयाँ आयाममा सुरु गर्नुपर्छ सुरुङ युग भनेर हाम्रो माननीय मुख्यमन्त्रीज्यूले वर्षदेखि उठाउनु भएको एउटा मुद्दा पनि छ। नेपाली जनताको पनि मुद्दा हो। नेपालमा 103 वर्ष अगाडि सुरुङ बन्न सक्ने, तर अब नसक्ने, अब सक्नै पर्छ। यसका लागि मदन भण्डारी मार्ग हामीले दक्षिणकाली, छैमाले, सिस्नेरी हुँदै भैँसेसम्म निर्माण गरेका छौँ। यो बाटो 21 किलोमिटर यो बन्दाबन्दीको बेलामा चौडा भइसकेको छ। करिब 8 देखि 10 मिटरको हामीले चौडा गरिसकेका छौँ। पहाड फोड्नुपर्ने थियो, डरलाग्दो पहाडहरू थियो, त्यो सबै पहराहरू फोड्दै हामीले त्यो निर्माण गरेका छौँ भने त्यही थलोमा, त्यही बाटोमा मदन भण्डारी मार्ग अन्तर्गत कुलेखानीदेखि भीमफेरीसम्म पोष्टबहादुर बोगटी सुरुङ मार्ग भनेर 3.217 किलोमिटरको हामीले महत्त्वाकांक्षी योजनाको रूपमा, प्रदेश गौरवको योजना, रूपान्तरणकारी योजनाको रूपमा सुरुङ मार्गलाई परिकल्पना गरेका छौँ। सम्भवतः केही दिनभित्र, केही हप्ताभित्र टेन्डरमा पुर्याउनेछौँ। यो बन्दाबन्दी नभएको भए टेन्डरमा गइसक्थ्यो। यो बन्दाबन्दीको कारणले गर्दा टेन्डरमा पुगिसकेका छैनौँ, तर केही हप्ताभित्रमा हामी टेन्डरको प्रक्रियामा जान्छौँ। र यसमा केन्द्र सरकारले पनि मैले धन्यवाद दिनै पर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई, अर्थमन्त्री युवराज खतिवडालाई हामीले रु 1 भए नि पाऊँ, सहकार्य गरौँ भनेर बागमती प्रदेश सरकारका तर्फबाट आह्वान गरेका थियौँ। बजेट शीर्षक खुलाएर यो सुरुङ मार्गको नाममा रु 2 करोड विनियोजित छ। यसलाई हामीले ठुलो उपलब्धिको रूपमा लिएका छौँ। त्यो 2 करोडले बन्ने होइन, सहकार्य सँगै गर्ने भन्यो। बागमती प्रदेश सरकारले हामीले 1 अर्ब 20 करोड भन्दा बढी विनियोजित गरेका छौँ। त्यसमा सङ्घीय सरकारले, केन्द्र सरकारले रु 2 करोड मिसायो हाल। सहकार्य गर्ने भन्नेसित आधा आधी नै हुनेछ। हामी प्रदेश, केन्द्र र स्थानीय सरकारको योगदान पनि छ। यसरी महत्त्वपूर्ण भौतिक पूर्वाधारको क्षेत्रको योजनाको परिकल्पना छ र हामीले बागमती प्रदेश सरकारले योजना बनाइरहेका बखत के गरेका छौँ भने बहुवर्षीय योजनाहरूको सूची तयार गर्छौँ। बहुवर्षीयमा टेन्डरमा जानेछन्। ठुला योजनाहरू, मझौला खालका योजना पनि छन्, तिनको पनि सम्बोधन गर्छौँ। र साना खालका योजनाहरू हामीले योजना जनताको आवश्यकताको, जनप्रतिनिधिले रोजे अनुसार गर्ने कुरा हो। त्यो कुरालाई हामीले मध्यनजर गरेका छौँ। वास्तविक नागरिकले कस्ता योजना खोज्छन्, भौतिक पूर्वाधारको क्षेत्रमा त्यही खालको योजनाको परिकल्पना छ। त्यति मात्रै होइन, जताको बाटो खन्ने, हिसाब न किताबसँग बाटो खन्ने भयो
र जनप्रतिनिधिको आफ्ना डोजर प्रयोग गर्नका लागि भयो भन्ने पनि जनताको गुनासो छ। त्यसो हुन बागमती प्रदेशमा पाउँदैन। यसका लागि अब हामीले नयाँ योजना खनखानको काम 20% नगाउँदैनौँ। 80% काम हामी सडक पूर्वाधारको स्तर उन्नतिमा लगाउँछौँ। कतै कतै कोही जनप्रतिनिधिले भुल गर्नुभयो होला। जनप्रतिनिधि भन्नाले त म जस्तै व्यक्तित्वहरू त हुनु होला नि। हामी मध्ये कसैले भुल गरौँला, आम सबैलाई भन्न मिल्दैन। त्यसो भएको हुनाले आम जनप्रतिनिधिलाई पनि हामीले ध्यान आकर्षण गरेका छौँ। अब हामी नयाँ निर्माणमा 20% भन्दा बढी जोड नदिउँ। निर्माण भइसकेकोलाई स्तर उन्नति गरौँ। जनताले सेवा पाउनेछन्। जनताको आलोचनाको विषय पनि बनेको राम्रो गर, नसक्ने बरु नबनाऊ, प्राविधिक हिसाबले योग्य छैन भने त्यो काम नगर भन्ने कुरा नै हो। त्यसैले गर्दा म के जिम्माका साथ भन्न चाहन्छु भने अब हामीले बनाउने सडक हरियालीयुक्त सडक हुनेछन्। इस्टिमेटमै त्यसको लागत अनुमानमै यो विषयलाई ध्यान दिनेछौँ। साथसाथै त्यसको कति ग्रेडमा खन्ने हो, त्यसको सतह कस्तो बनाउनु पर्ने हो, प्राविधिक मूल्याङ्कनबाट गर्नेछौँ। काम हुँदाहुँदै जनताको पुरै ध्यान केन्द्रित गर्नको लागि ठेक्कापट्टा छ भने पनि स्थानीय जनताको पहलकदमी खबरदारी कसरी हुन्छ त्यो कुरालाई ध्यान दिनेछौँ। बस पहिरैमा जनसमुदायसँग निर्माण व्यवसायलाई पनि राखेर प्रदेशका निर्वाचित समानुपातिक मान्यज्यूहरूको भूमिकासहित स्थानीय तहको निर्वाचित प्रतिनिधिहरूको भूमिकासहित कार्य सम्पन्न गर्न प्रयास गर्छौँ। र निर्माण व्यवसायहरू पनि उहाँहरू पेसाले निर्माण व्यवसाय हुनुभयो, त्यसका असल नागरिक पनि हुनुपर्दछ। असल नागरिकको हिसाबले उहाँहरूले भूमिका खेल्नु पनि भएको छ। नभए कसरी यत्रो नवनिर्माण हुन्छ। हरेक मान्छेलाई असल कामका लागि धन्यवाद भन्ने, दुधको दुध भन्ने, पानीको पानी भन्ने प्रणाली बागमती प्रदेशमा हामी स्थापित गर्छौँ। र नवनिर्माणको काममा युवाहरूका, नागरिकहरूका अथवा देश विदेश गएर फर्केर आउनुभएकाहरूको उहाँहरूको अनुभव के छ, उहाँहरूको सुझाव के छ। फेसबुकमा नेगेटिभ कमेन्ट मात्रै गर्न होइन, देश बन्दैन भन्न होइन, देश बनाउन सक्छौँ। यो स्वर्ग जस्तै देश हो। म विदेश गएर आएपछि त भन्छु भन्ने जनमत मैले 79% देखाएको छु। त्यसो भएकोमा त्यो जनशक्तिलाई नवनिर्माणमा लगाउनै पर्छ। त्यो नवनिर्माणको कामको नेतृत्व राजनीतिज्ञले गर्नुपर्छ। राजनीतिज्ञ टाढैदेखि माया गरौँ जस्तो लाग्ने गरी राजनीतिज्ञहरूका क्रियाकलापहरू पनि हुनुपर्छ। त्यो जनताको अपेक्षा छ। त्यसो गरेर नै राजनीतिज्ञले पास हुनुपर्छ। जनताको लोकप्रिय जनमत प्राप्त गर्नका लागि थप मेहनत, थप परिश्रमका साथ राजनीतिज्ञहरूले लाग्नुपर्छ। पार्टी त इच्छाअनुसार छान्न पाइन्छ, जनताले पनि इच्छाअनुसारको पार्टी छान्नेछन्, तर नवनिर्माण राष्ट्रिय एजेन्डालाई केन्द्रित गरेर गर्नेछन्। आम मान्छेहरूको अपेक्षा पनि मैले त त्यही पाएको छु। त्यसैले आउँदो हिउँद हामीले योजनाबद्ध कामको हिउँदको रूपमा लान्छौँ। र यसका लागि के सोचेका छौँ भने असार महिनामा आर्थिक वर्ष सकिन्छ, साउन भदौ असोजमा ठेक्कापट्टाको काम, उपभोक्ता समितिहरू निर्माण र तयारीको काम, कार्तिक मक्सिर पुस निकासा अगाडि बढिहाल्ने अवधिको रूपमा, र साँच्चीको काम गर्ने फागुनसम्म, चैत्रमा हिसाब किताब, वैशाख पछाडि हात बाँधेरै बस्न त परेन, बाँकी ताँकी काम र फरफराकमा लाग्ने। त्यसपछि सामान्यतया असारमा निर्माण विकासको कामको प्रतिशत घटाउने। केही काम त बाँकी रहला, किनभने 12 महिना काम नगर्ने 11 महिना काम गर्ने नेपाल बनाउनु मिल्दैन। म त 24 घण्टा काम गर्ने नेपाल बनाउनुपर्छ। त्यो तागत नेपाली जनतामा छ, त्यो तागत नेपाली नागरिकमा, त्यो उत्साह पनि छ। त्यसैले देशलाई आशावाद भएका नागरिकको देश बनाउनको लागि राजनीतिज्ञहरूले थप काम गर्नुपर्छ। पटक पटक जनताबाट अनुमोदित हुनुपर्छ। यसका लागि जनताबाटै सिक्नुपर्दछ। कहिलेकाहीँ चुनाव जितिरहेको बखत मान्छेले त्यो धरती बिर्सन पनि सक्छ, तर जनताले त खबरदारी गरिरहनु पर्छ। र जनता नै ठुलो भगवान हो। र म नेपाल साँच्चै चेतनाका हिसाबले नमस्कार गर्ने नेपाल हो नि। हिजो यो बिचमा हामीले हात मिलाउनु पनि सिक्यौँ।
तर आज पूर्वीय दर्शनको नमस्कार नै खोजी गर्ने ट्रम्पहरू पनि हुनुभयो। राष्ट्रपति ट्रम्पले पनि नमस्कार गरेकै मैले देखेँ। अनि जर्मनी र विभिन्न देशहरूमा ओमको सम्बोधनका साथ मान्छेले आफूलाई आत्मबोध गरिरहेको पनि मैले देखेँ। त्यसैले पूर्वीय दर्शनका धेरै ज्ञानका विषयहरू हामीले छोडेछौँ। योगको विषय हामीले बिर्सेछौँ। अब फेरि सम्झना हुन थाल्यो। त्यसै गरी शुद्ध कसरी हुने भन्ने कुरा, मनदेखि कर्म सबै शुद्ध हुने सन्दर्भहरू, पूर्वीय दर्शनका धेरै विषयहरू र निर्माणमा लाग भन्ने कुराहरू र निर्माण गरिरहेको बखत पनि वातावरण मैत्री गर भनेको त होला नि। मलाई जतिखेर चुडाकर्म हुँदै थियो, मलाई गुरुहरूले सिकाउनु भयो खोलामा ढुङ्गा नहान्नु, रुख चढ्दा रुख नचढ्नु, होस् गर्नु, खाँदा नबोल्नु मलाई सिकाउनु भयो। केही दिन अगाडि मेरो डाक्टरलाई मैले सोधेँ, मलाई सर्कन थाल्यो भनेर। डाक्टरले भन्नुभयो खाँदा मौन बस्नु भन्नुभयो। कति वैज्ञानिक कुराले छ। हिँड्दा ढुङ्गा हान्दै नहिँड्नु भन्नुभयो। त्यो ज्ञान वातावरण मैत्री काम गर भने रहेछ नि। यसो भएको हुनाले हाम्रा संस्कृति शिक्षाका महत्त्वपूर्ण विषयहरूलाई अथवा सांस्कृतिक रूपले हामीले हिजो हजारौँ वर्षदेखि सिकेका विषयहरूलाई रूपान्तरणमा लगाउने भनेको के? समाजवाद निर्माणमा लगाउने भनेको के? समताको कुरा, वितरणमा न्यायको कुरा, उत्पादनमा जोड दिने कुरा, यी सबै कुराहरूलाई व्यवस्थित गर्नको लागि बागमती प्रदेश सरकारले आफ्नो नीति कार्यक्रममै सोचेको छ र हामीले त ल्याएका छौँ। अब हामी मुलुकलाई वातावरण मैत्री हिसाबले विकास गर्नको लागि हाम्रा सबै निर्माण विकासका क्रमहरू वातावरण मैत्री बनाउँछौँ। यसका लागि हामीले सोचिरहेका छौँ विक्रमसम्म 2085सम्म विद्युतीय साधनद्वारा, नवीकरणीय ऊर्जाका साधनद्वारा तेलको प्रयोगबाट हुने खालको प्रदूषणको अवस्था फेर्नका लागि बागमती प्रदेशका केही सहरहरूमा विद्युतीय साधनले विस्थापन गर्ने तेलको प्रयोगलाई हामीले त्यो प्रतिबद्धता पनि जाहेर गरेका छौँ। हरित प्रदेशको रूपमा विकास गर्ने दृष्टिकोण पनि बनाएका छौँ। यी सबै कामहरू कानुनद्वारा गर्नुपर्छ भनेर यही हप्ता सम्भवतः 29 या 30 गते बागमती प्रदेश सभामा प्रदेश सार्वजनिक सडक तथा परिवहन पूर्वाधार विधेयक छलफलमा आउनेछ। त्यो भौतिक पूर्वाधार मन्त्रालयले भर्खरै तयार गरेको विधेयक हो। हामीले यातायातको क्षेत्रमा डिजिटलाइजेसन गर्ने, विद्युतीयकरण गर्ने त्यो दृष्टिकोणमा विद्युतीय प्रणालीद्वारा जनतालाई सेवा प्रदान गर्ने यो काममा अब बागमती प्रदेश सरकार लागेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले अब गर्नै पर्ने काम भनेको चाहिँ घरमै बसेर राजस्व तिर्न पाइयोस् न। साथसाथै आज मैले भनिरहेको बखत तपाईहरू पत्तै नहाल्नु होला, हामी त्यसका लागि बजेट व्यवस्थापन गर्नुपर्ने छ। यही हप्तामा हामी एउटा कार्यदल बनाउन गइरहेका छौँ र जुन कार्यदलको प्रतिवेदनको आधारमा हामी केही महिनाभित्रमा यातायातको क्षेत्रमा जो जहाँ हुनुहुन्छ त्यहीँबाट राजस्व तिर्न पाइने, नवीकरणको सुविधामा धेरैभन्दा धेरै सुविधा घरबाटै दिन पनि सकिने, नजिकको सेवा कार्यालयबाट दिन सकिने त्यो प्रणालीतर्फ जान प्रयास गरिरहेका छौँ। यद्यपि तपाईँले आज मलाई सोध्नु होला, आज असारको म 26 गते तपाईँहरूसँग बोलिरहेको छु, कति ठुलो लाइन होला। म यसमा दुखित पनि छु। यद्यपि यो लकडाउन, यो बन्दाबन्दी त हामीले चाहेर आएको होइन। म फागुनको 5 गते यो मन्त्रालय सम्हालेँ। त्योभन्दा अगाडि मुख्यमन्त्रीज्यूले सम्हालिरहनु भएको थियो। त्योभन्दा अगाडि केशव स्थापित मान्यज्यूले सम्हालिरहनु भएको छ। उहाँले चाहिँ प्रयास गर्दै आउनुभएको थियो। त्यो प्रयासलाई मैले गति पैदा गर्नको लागि कति सक्छु त्यो प्रयासमा छौँ। त्यो प्रयासमा हुँदाहुँदै पनि बन्दाबन्दीले हामीलाई रोकेको छ। सीमितता, बजेटको सीमितताले पनि रोकेको छ र मानसिकताले पनि रोकेको छ। अझै असल काम गर्नका लागि वातावरण बनाउनै पर्ने छ, बनाएरै जानुपर्ने छ भने हाम्रो प्रणालीगत रूपले हामी अझै लाइन बस्ने बनिरहेका छैनौँ।
पालो कुर्नी बनिरहेका छैनौँ। यद्यपि यो हाम्रो परम्परागत रूपले भन्नुहुन्छ भने म गौरव गर्न चाहन्छु। खेतमा पानी लाउने प्रणाली पालो कुरेरै छ, पानी भर्ने पनेराको प्रणाली पालो कुरेरै छ। हामी यातायातमा जाँदा पालो कुर्नु पर्दैन। आम मान्छेहरू सकभर पालो नकुर्ने, भनसुनकै मुलुक बनाउन खोज्ने, मनसुन कुर्नु नपर्ने नेपाल बनाऊ भनेको तर मनसुन कुर्नै पर्ने नेपाल बनाउने, हामी त्यो हाम्रो पुरानो हामीसँग भएको गलत संस्कारहरू पनि छन्। यद्यपि हाम्रो पुर्खाले त्यो होइन, असल कुरै सिकाउनु भएको थियो, यो बिचमा छोडेका छौँ। त्यसलाई पनि अब प्रविधिको विकासद्वारा मात्रै सम्बोधन गर्न सकिन्छ। त्यसैले मैले यी भनेका कुराहरू प्रविधिको व्यवस्थापन बिना हुनै सक्दैन। त्यसैले प्रविधिको व्यवस्थापन गर्न सीमित बजेटलाई उच्चतम प्रयोग पनि गर्नुपर्ने छ। ती प्रतिकूलताहरू झेल्दै बागमती प्रदेश सरकार अगाडि बढ्छ। माननीय मुख्यमन्त्रीज्यूले त्यो दिशातर्फको नेतृत्व कुशलतापूर्वक गरिरहनु भएको छ र हाम्रा सबै मन्त्रालयहरू हामी सोही अनुसार चलाउन प्रयास गरिरहेका छौँ। मात्रै संवैधानिक व्यवस्थाद्वारा आयो, निर्वाचनद्वारा आयो। यो आइसकेपछि हामीले के गरेछौँ? हामीले धेरै गर्न सकेका छैनौँ। बजेट सीमित छ, हामी सिक्दैछौँ, कानुन बनाउँदैछौँ, 50 भन्दा बढी ऐन बनायौँ। प्रदेशको नामाकरण बागमती प्रदेश गर्यौँ। स्थायी राजधानी तोक्ने कुरा फलामको चिउरा जस्तै थियो, तर नाम बागमती प्रदेश सर्वसम्मतिले गर्यौँ। 108 मा 108 मत पर्यो। हेटौँडा राजधानी कायम गर्ने कुरा कठिन काम थियो, 108 मा 105 मत पर्यो। भनेपछि जनताको समर्थन, जनमतको समर्थन सामान्य छैन, असाधारण छ। तर त्यतिले पुग्दो रहेनछ। निर्माण विकासको काम ठुला खालका योजनामा नि हाम्रो ध्यान गएको छ, मझौला खालको योजनामा नि गएको छ, साना खालको योजनामा नि गएको छ। आर्थिक वर्ष 76-77 भनेको 76 साल जेठ महिनासम्म, जेठ मसान्तसम्म हामीले यति काम गरेछौँ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत कच्ची सडक 807 किलोमिटर बनेछ। हाम्रो प्राविधिक रिपोर्टले यो भन्छ। कालोपत्रे 155 किलोमिटर भएछ। ग्राभलिङ गर्ने काम, खण्डास्मित गर्ने काम 320 किलोमिटर भएछ। ढलान 24 किलोमिटर गरिएछ। सडक पुल 33 वटा सम्पन्न भएछन् र यो काम 2 वर्षमा गरिएछ। तर हामीले आशा गरेका छौँ आउँदो वर्ष तपाईले हामीलाई भेट्दा यसको दोब्बर काम गरेको 2077 साल जेठ मसान्तसम्ममा यसको दोब्बर काम भएको अङ्क म तपाईलाई प्रस्तुत गर्न चाहन्छु आम जनतालाई। यसका लागि आउँदो हिउँद 2077 सालको हिउँद हरेक नागरिकलाई कमसे कम 1 हप्ता श्रममा आइदिनुहोस्। तपाईहरु जुन बस्तीमा हुनुहुन्छ, हामी 2077 सालको शहीद दिवस माघ 16 गतेदेखि फागुन 1 गते जनयुद्ध दिवस र सुखानीका शहीदहरूले शहादत प्राप्त गरेको हरि नेपाल र रामनाथ दाहालहरू, ती शहीदहरूले शहीद प्राप्त गरेको झापाको सुखानीमा 1 फागुन 21 गते यो 1 मास 1 महिना करिब 1 महिना हामी श्रममै बिताउने छौँ। बागमती प्रदेश सरकारका मन्त्रीहरू, मुख्यमन्त्री, मन्त्री, प्रदेश सभाका निर्वाचित प्रत्यक्ष निर्वाचित मान्यज्यूहरू, समानुपातिक तर्फका मान्यज्यूहरू, नगरपालिका र गाउँपालिकाका मेयर, उपमेयर र सदस्यहरू, नागरिक समाज, राजनैतिक पार्टीहरू सबै यो राष्ट्रिय झण्डा बोकेर हामी श्रममा आउनेछौँ। यो लोकप्रिय सञ्चार माध्यम हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, सुनिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु,
आउँदो हिउँद श्रमको हिउँद बागमती प्रदेशले बनाउनेछ। यसका लागि थोरै रकम विनियोजन गरेका छौँ। प्रत्येक 66 निर्वाचन क्षेत्र छन्, त्यसमा 15-15 लाखको हाम्रो विनियोजन छ। कोभिडको सम्बोधनको लागि उत्पादन वृद्धि गर्ने भन्ने हाम्रो लक्ष्य छ। यसमा हामीले सिँचाइका कुलाहरू निर्माण गर्नेछौँ, सफाई गर्नेछौँ, उपभोक्ता समिति बन्नेछन्। राजनीतिक नेतृत्वले पैसातर्फ आँखै लाउँदैन। उपभोक्ता समिति जनताको बिचबाट बन्छ। बहुदलीय बहुपक्षीय वास्तविक उपभोक्ताहरूको उपभोक्ता समिति बन्छ र त्यसले मात्रै पैसा चुन्छ। राजनीतिक नेतृत्वले श्रम गर्न आउँछ र त्यहाँको व्यवस्थापन साझा ढङ्गले हुन्छ। र यो अभियानलाई हामीले स्वच्छ बागमती प्रदेश अभियान अथवा यसको नाम कोभिड-19 को अवस्थामा स्रोत र साधनको प्रयोग गर्ने, जनशक्तिको सिपको प्रयोग गर्ने, यसका लागि आत्मनिर्भरताका लागि यसका लागि हामीले यो अभियानलाई के भनेका छौँ भने पूर्वाधार आत्मनिर्भर रोजगार कार्यक्रम भनेर भनेका छौँ। र यो बागमती प्रदेशका 66 निर्वाचन क्षेत्रमा 66 निर्वाचन क्षेत्रमै निर्वाचित रहेका प्रत्यक्षतर्फका मान्यज्यूहरू नेतृत्व गर्नेहरू श्रम परिचालनको योजना हुन्छ। त्यो योजनामा आम नागरिकलाई म आह्वान गर्न चाहन्छु, जनसमुदायलाई आह्वान गर्न चाहन्छु, यो सम्भव कार्यक्रम हो। जब हामी हाम्रा शङ्खचक्रहरू श्रममा पनि सँगै परिचालित हुँदैनन्, देश कसरी बन्छ? र यसमा कोही मद्दत गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हामी रकम सङ्कलन गर्दैनौँ, श्रममै आउनुहोस्। तपाईँ सक्नुहुन्न भने उपभोक्ताको बिचमा आउनुहोस्, पानी खुवाइदिएर जानुहोस्, मकैबाट मासु भुटेर खुवाइदिएर पनि जानुहोस्, या मुला या गाजर बाँडिदिनु पनि सक्नुहुन्छ। होइन भने मुसुक्क हाँसेर त जान सक्नुहुन्छ। ठिक छ, एकै भन्नु त सक्नुहुन्छ। वाह, खबरदार है, पैसा नासमास भनेर भनिदिनुहोस्। हामीलाई अरू केही चाहिएको छैन। हामीलाई आलोचना पनि चाहिएको छ, हामीलाई खबरदारी पनि चाहिएको छ। किनभने मान्छेहरू पदमा जाँदा, मान्छेहरू जिम्मेवारीमा जाँदा, मान्छेहरूले त्यो मौका पाउँदा बरालिने पनि सम्भावना हुन्छ, अथवा त्यो खालको एउटा आफूलाई परिचित नहुने मनोकांक्षा पनि आउन सक्छ। तर हरेक राजनीतिज्ञले डाङ्ग्रे जस्तै बन्नुपर्छ। त्यसका लागि आगो जनता हो र त्यो नाच्न सक्ने मात्रै राजनीतिक नेतृत्व हुनसक्छ, हुनुपर्दछ। यो कुराका पनि गरेर हामी पूर्ण लोकतन्त्रतर्फ मुलुकलाई लान सक्छौँ। मैले भावनात्मक कुरा गरेको होइन। म आम बागमती प्रदेशमा आउँदो हिउँद बिताउनेहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, आजैदेखि 1 महिनामध्ये, त्योभन्दा अगाडि पनि श्रम परिचालनको काम हुनसक्छ, तर फागुनको 21 भन्दा उतापट्टि यो कार्यक्रम जाँदैन। किनभने फागुनभित्र हामीले सबै काम सकेर चैत्रदेखि हामी प्राविधिक मूल्याङ्कनमा लाग्छौँ। जेठ, त्यसपछि वैशाख र जेठमा सबै कामहरू सम्पन्न गर्छौँ। असारै विकास भनेर गर्नै पर्ने विकास नै रोकौँला जस्तो गरी हुने प्रतिक्रिया मलाई दिक्क लागेको छ। असारमै पनि त गर्नु पर्ला नि। असारमा रोपाइँ गर्नुपर्छ। कुलो चुहिएको छ, कहिले बनाउने? कुलो चुहिएपछि, चुहिएकै बेला बनाउने होला नि, लगानी पनि हुन्छ। त्यति मात्र होइन, काम गर्दै जाँदा असारमा पनि पुग्यो। पिच किन नगर्ने? टन्टलापुर घाम लागेको छ, टेम्परेचरले पनि दिन्छ, ओभानो पनि छ, किन नगर्ने? जब पूर्णाङ्क ल्याउनको लागि त 100 मै नापिनु पर्यो नि। 90 मा नापियो, 70 मा पूर्णाङ्क ल्याउ नभनौँ न। 70 मा पूर्णाङ्क ल्यायो नि 70 हो, 100 मा पूर्णाङ्क ल्याउने भने त 79 ल्याइएला नि, 90 ल्याइएला नि। त्यसैले परीक्षा सही हो कि होइन जनताले अनुभूत गरेरै परीक्षामा हामीलाई नम्बर राख्नुहुनेछ। त्यसैले सबैभन्दा ठुलो भगवान् जनता हो। जनताको परीक्षाबाट पास हुने गरी हाम्रा निर्माण विकासका काम अगाडि बढ्छन्। र मैले यो भन्न चाहन्छु, यो अङ्क ठ्याक्कै दोब्बर बनाएर आउँदो 1 वर्ष आउनेछ। धन्यवाद, नमस्कार। दर्शकबिन, कार्यक्रम न्यू होराइजनको आजको लागि निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम न्यू होराइजनका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।